तपाईले भन्नु भयो नि त तपाई ओम शान्तिको हुनुहुँदो रहेछ ओम शान्तिमा एक लाइन चाहिँ परिमार्जन गर्नुपर्छ जुन भन्नुभयो त्यो एक लाइन के भन्नुभयो एक लाइन त्यही हो के हो नि त्यो त्यही हो त्यो जुन मैले अघि भने त्यही हो कुन सेक्स गर्न नहुने सेक्स गर्नै नहुने आफ्नै श्रीमतीसँग पनि अनि तपाईँको अहिले फ्यामिली छ परिवार छ तपाईँले सेक्स गर्नुहुन्न एजेन्ट भइसक्यो नि त हामी त 68-70 भइसक्यो नि त कामै छैन त्यो चिजको त होइन मन बुढो हुन्न भन्ने एउटा मन बुढो हुँदैन तर त्यो नगर्दा नै राम्रो होइन ओम शान्तिकै नियम हो सिद्धान्त हो यो ओम शान्तिकै सिद्धान्त यो ओम शान्ति हिन्दू होइन हिन्दू मुस्लिम क्रिस्चियन केही होइन केही होइन यो होइन यो चाहिँ पहिला एउटा हिरा व्यापारी हुनुहुन्थ्यो अनि तपाईँले भन्नुभयो यो सेक्स गर्नै हुँदैन भन्ने कुरोलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा त्यो लाइन परिमार्जन गर्न पाए धेरै मान्छे आउँथ्यो त्यो धेरै मान्छेले रुचाउँथ्यो यसमा पहिला धेरै दुःख कष्ट भइसकेको छ यो लाइनले गर्दाखेरि किन सेक्स गऱ्यो भने के हुन्छ अरे पावरलेस हुन्छ जुन यसको मेन हेड छ त्यो रिसाउँछ कुन यो ओम शान्तिको ठुलो मान्छे ठुलो मान्छे त्यो याद छैन मरेर गइसक्यो तैपनि त्यो जिउँदो छ मरेर गइसक्यो तैपनि त्यो मान्छे जिउँदो छ मरेर गइसक्यो त्यो तैपनि मान्छे जिउँदो छ त्यसको अर्थ के हुन्छ उसको भौतिक शरीर त भनौँ न सेलाइसक्यो छैन तैपनि इफेक्टिभ छ के इफेक्टिभ छ उसलाई सम्झना साथै हाजिर हुन्छ लास्ट एक मिनट अनि ओम शान्तिमा लाग्यो कति भयो म 20 इयर्स 20 इयर्स 20 वर्ष भयो तपाईँले सेक्सै नगरेको होइन यो तकमा पाएपछि गर्नुहुन्न के तकमा तकमा पाएपछि गर्नुहुन्न तकमा पाएपछि एकदमै ओम शान्ति भनेर ओम शान्ति तपाईँको एउटा यो तकमा पाएपछि लाएपछि सेक्स गर्न नहुने यो तकमा लिएको कति भयो तपाईँले तकमा लिएको थोरै भएको छ कति थोरै भएको छ कति भनौँ न महिना वर्ष त्यही एक वर्ष जति भन्नु एक वर्ष जति भयो अनि तपाईँ जस्तो भनौँ अलि उमेर कटेकोहरू मात्रै हुन्छ कि अलि यङहरू पनि हुन्छ यङ पनि हुन्छ उनीहरू यही शर्तमा आउँछ यही शर्तमा आउँछ यही सेक्स गर्न नहुने यही शर्तमा आउँछ शर्त यही अनि यसको ठुलो हेडको हो नि यस संस्थापकको हो संस्थापक हो यसको चाहिँ गइसक्यो 80 वर्ष अगाडि नै मरेर गइसक्यो एउटा हिरा व्यापारी हुनुहुन्थ्यो के हिरा व्यापारी नेपालमा नि आउनु के हो नाम उहाँको नाम उहाँको अहिले मलाई याद आएन होइन तपाईँ ओम शान्तिको ओम शान्ति म तैपनि कति शान्ति छन् हामीसित कति ठाउँमा डुल्नुपर्छ है अनि बाबा खास गरेर बाबा नै भनिन्छ उहाँलाई हजुर लेखराज बाबा लेखराज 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 यो भारतीय भारतीय त भारतीय हो अनि नेपालमा यो प्रवेश गरेको कति भयो प्रवेश गरेको त नेपालमा त धेरै भयो धेरै भयो भन्नाले कति वर्ष होला 30-40 वर्षै भयो 30-40 वर्षै भयो अनि तपाईँले के राम्रो लागेर ओम शान्तिमा प्रवेश गर्नु राम्रो चाहिँ तपाईँ विल पावर प्राप्त हुन्छ नि किन जाने विल पावर भनेर इच्छा शक्ति भन्नु इच्छा शक्ति पाइन्छ ओम शान्तिमा गयो भने अनि त्यहाँ गएर हेलो त्यहाँ गएपछि हामीले त्यो सम्भोग कार्यहरू गर्न हुँदैन माछा मासु जान रक्षी गर्नु हुँदैन किन भन्नुहोस् त के त्यो भयो नि के हुन्छ त्यो खायो भने के हुन्छ अरे त्यस्तो गऱ्यो भने पावरलेस त्यसो भए अहिले तपाईँ एकदम भरपूर पावरमा हुनुहुन्छ किन नि माछा मासु माछा मासु जान रक्षित म जन्मदेखि मुखै नपरेको छ हजुर अरू कुरै सोध्नुहोस् एकदम त्यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ अनि तपाईँ यसमा नजान्दाखेरि नै मैले मतलब हाम्रो कास्टमा चाहिँ खाँदैन फ्यामिलीमा कोही खाँदैन बालबच्चा कति छ बालबच्चा छ सबै चाहिँदा छन् कि चाहिँदा छन् चाहिँदा पुर्याएर अनि यसमा प्रवेश गर्नुभयो ल अब नगरे नि हुन्छ सबै कार्यहरू भन्ने कुरो चाहिँदा छन् कि कमी छैन ओहो हो जे होस् तपाईँले सोचेको कुरा होस् हजुर धन्यवाद हजुर देखाउनुहोस् त मलाई देखा